शान्ति सुरक्षा अमन चयन विधिको शासन दण्डहीनताको अन्त्य र चाहिँ के भन्दा सर्वसम्पन्न शक्तिशाली नागरिकले समानुपातिक न्याय होस् भन्ने सवालमा आवाज आइरहेको अवस्था पनि हो। चुनावको प्रक्रियाले परिवर्तन चाहेको अवस्था पनि हो। अब बालनजीले भनेको सठिक शब्दको यथार्थपरक सत्य पनि हो। तथापि चाहिँ के भन्दाखेरि अहिले आएर जुन यो नेपाली नागरिकलाई अब भुटानी शरणार्थी बनाएको परिचय पत्र समेत प्रदान गरेर अब विभिन्न चाहिँ के भन्दा जिल्लाबाट रहेका नेपाली नागरिकहरूबाट करोडौं सायद 1 अरब 25 करोडको हाराहारीमा यो ठगी धन्दाको जुन एउटा श्रृङ्खला बजारमा आयो यसले चाहिँ के भन्दा सिङ्गो देशको एउटा राजनीतिमा पनि तरङ्ग ल्याएको अवस्था पनि विद्यमान छ। तथापि यो 2076 सालमा चाहिँ भनौँ 6000 समथिङ चाहिँ भुटानी शरणार्थीहरूलाई अमेरिका बेलायत विभिन्न पश्चिमा देशहरूमा लाने रणनीति अन्तर्गत रहेको अवस्था थियो भने त्यसैमा चाहिँ के भन्दा 145 जनालाई चाहिँ यो भुटानी शरणार्थीको रूपमा पठाउने चाहिँ एउटा पद्धतिको विकास पनि गरेका थिए र चाहिँ गृह मन्त्रालयको अब बालकृष्ण पन्थीको संयोजकत्वमा एउटा चाहिँ प्रतिवेदन तयार भएर बसिरहेको अवस्था पनि थियो। तथापि यहाँ के भन्दा अहिले चाहिँ के भन्दाखेरि अब पैसाको लोभ पापस्य कारण देशका अब विगतको समयमा सानो माछालाई पक्रेर ठुला माछालाई उन्मुक्ति दिएको इतिहास हाम्रो सामु छुपेको पनि छैन, लुकेको पनि छैन। अहिले चाहिँ के भन्दा अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन एउटा अभिव्यक्ति जारी गर्नु हो विगतका कमी कमजोरीलाई सच्याएर अब देश बनाउनुपर्छ र चाहिँ भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नुपर्छ र चाहिँ यस्ता चाहिँ के भन्दा गैर कानुनी धन्दामा फँसेका चाहे जोसुकै हुन् राजनीतिक नेतृत्व नै किन नहुन् उनलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ भनेर दिएको एउटा सन्देश र नारायण काजीले पनि के भन्दाखेरि प्रहरी प्रशासन र निजामती प्रशासनका उच्च पदस्थ अधिकारीहरूलाई कसैको दबाब प्रभाव रवाब मुलैजा नगरिकन के भन्दा अपराधमा संलग्न व्यक्तिलाई राजनैतिक दबाब पनि हुने छैन। गृह मन्त्रालयले अनुसन्धानको पाटाहरूमा हस्तक्षेप पनि गर्ने छैन। त्यसैले निर्भीक भएर जस्तो गृह मन्त्रीहरू अगाडि चाहिँ नारायण काजी श्रेष्ठले दिएको निर्देशनलाई पनि हामीले यसलाई सम्मान गर्नु नै पर्दछ। जस्तो गृह मन्त्रीको काम हेर्दा यो तारिफ योग्य पनि छ। विगतदेखि अहिलेसम्म यो कसैले गर्न सकेका थिएनन्। तर यता अर्को पक्षले के भनिरहेको छ भने यो राजनीतिक इगो भयो। जब टोपबहादुर रायमाझी अब माओवादी छोडेर एमाले प्रवेश गरे यो राजनीतिक इगोले यस्तो गर्न थालियो भन्ने आरोप आइरहेको छ नि त, के भन्नुहुन्छ? होइन, राजनीतिमा आरोप प्रत्यारोप समर्थन होइन अथवा विमति सहमति जनाउने चाहिँ पाइन्छ। हेर्नुहोस्, यो अब राजनीतिकरणको अवस्था नै होइन। तपाईँले यो घटनालाई कसरी बुझ्नुहोस् भन्दाखेरि अब पीडितहरूले जहाँसम्म नेपालभरिको अब झापादेखि लिएर दाङ रुकुम रोल्पासम्मका मान्छेहरू चाहिँ नक्कली चाहिँ नि भनौँ भुटानी शरणार्थी भएर अमेरिका पठाउने सिलसिलामा तपाईँको 8000 चाहिँ 800 समथिङ चाहिँ मान्छेहरू चाहिँ यसमा पीडित भएको अवस्था छ। र यसमा चाहिँ के भन्दा विशुद्ध चाहिँ पीडितहरूले चाहिँ हामी ठग्यौँ, हामीलाई अमेरिका पठाइन्छु भनेर हाम्रो पैसा खाइयो भनेर अब के भन्दाखेरि पीडितहरूले प्रहरी प्रशासनमा गएर उजुरी दिएको अवस्था हो। त्यो अहिले 81 जनाको किटानी उजुरी परेको अवस्था पनि विद्यमान छ अपराध मतलब महाशाखा यो मिन भवन बानेश्वरमा। तथापि अहिले चाहिँ के भन्दा कानुनी प्रक्रिया अब चाहिँ महानगरीय प्रहरी परिषद चाहिँ अब टेकुले चाहिँ अगाडि बढाएको अवस्था छ। यो अवस्थामा चाहिँ भन्दा पीडितहरूले दिएको जारीको आधारमा प्रहरीले चाहिँ अनुसन्धानको क्रममा प्रारम्भिक अनुसन्धानको क्रममा पक्राउ परेका इन्द्रजित राई समेतका होइन जो गृह मन्त्रीका सल्लाहकार थिए, सल्लाहकार रहेका इन्द्रजित राईको चाहिँ के भन्दा बयान अनुसार चाहिँ के भन्दाखेरि ती कुराहरू चाहिँ कोमा संलग्न छन् भन्ने कुरामा प्रहरीले बयानको आधारमा पक्रेको। यो त सिलसिलेवार सिस्टम वाइज गएको अवस्था हो। एउटा राजनीतिक हस्तक्षेप कोही माओवादी कोही एमालेको चाहिँ दुराग्रह र चाहिँ के भन्दा यो त प्रतिशोधको चाहिँ परिस्थिति होइन। यो त विशुद्ध के भन्दा साङ्गठनिक अपराध, सबै मिलेर साङ्गठनिक अपराध गरेर
अरबौँको चाहिँ के भन्दा भ्रष्टाचार गरेर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा खाएर पठाउने यो चाहिँ ठगी धन्दाको चाहिँ वारदातमा प्रहरीले कस्तो चलन रहेछ जस्तो बढाएको अवस्था हेर्नु कस्तो चलन रहेछ जस्तो नेपाली जो नेपालमै जन्म लिएको रवि लामी छाने पैसा कमाउनको लागि अमेरिकी गएर नेपाल आउँदा उचित अनागरिक भइदिन्छ विदेशी भइदिन्छ फेरि यो राजनीतिक उच्च तहका व्यक्तिहरू नेपालीलाई चाहिँ शरणार्थी भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँदो रहेछन् कस्तो तालमेल यो के भन्नुहुन्छ एउटा के भन्दा यो तालमेल तपाईँले अनि यस्ता तालमेल चाहिँ अहिले ठुला माछाहरू चाहिँ परेका हुनाले चाहिँ यो तालमेललाई अलिकति सारगर्मी भएको हो यस्ता अनगिन्ती चाहिँ तपाईँको चाहिँ मान्छे ठगिएका छन् होइन वैदेशिक रोजगारमा जाँदा पनि दलालबाट ठगिएका छन् मेन पावरबाट ठगिएका छन् होइन भनौँ उनीहरूको चाहिँ के एउटा जीवन जगत नै बर्बाद भएको छ सम्पत्ति हिनाबिना भएको छ होइन त्यो हुनाले के भन्दा रवि लामी छानेले अब चाहिँ नि अमेरिकामा बसेर नेपालमा आएर नेपाललाई केही गर्छु भन्ने हिसाब किताबमा यहाँसम्मको परिस्थिति जन्मो त्यो चाहिँ के भन्दा विगतका ती कुराहरूलाई नकोट्याउँ जग जाहेर भएकै कुरा हुन् तथापि चाहिँ के भन्दाखेरि देशको एउटा नेतृत्व जसले चाहिँ के भन्दा पटक पटक नेतृत्व गरेर होइन देशको गृह प्रशासन चलाएका व्यक्तित्वहरू भनौँ तपाईँको ऊर्जा मन्त्रालयसम्म चलाएका व्यक्तिहरू पटक पटक संसद भएका जनताले मानेका टिको लाएर पठाएका यिनीहरूबाट देशमा केही परिवर्तन विकास हुन्छ हामी र हाम्रा सन्ततिको भाग्य भविष्य निर्माण हुन्छ हामी समृद्ध हुन्छौँ सुशासन विधिको शासन अनि अन्याय अत्याचारको विरुद्धमा चाहिँ के भन्दा न्यायसङ्गत चाहिँ निर्णय हुन्छ भन्ने खालको चाहिँ एउटा सपना देखेर दिगो शान्ति र विकासको लागि एउटा के भन्दा सम्मान गरेर पठाइएका जनप्रतिनिधिबाट यस्तो कारको चाहिँ कुठाराघात हुनु यस्ता चाहिँ ठगी धन्दामा करोडौँ अरबौँको चलखेल हुनु मन्त्रीसम्म भएका व्यक्तिले आफ्ना सन्तान समेतको भविष्यलाई ख्याल नगरेर आफ्नो छोराछोरीलाई समेत यस्ता चाहिँ भनौँ फौजदारी अभियोगमा संलग्न गराउनु कतिसम्मको चाहिँ लज्जास्पद परिस्थिति हो कतिसम्म यो दुर्भाग्यपूर्ण विडम्बना हो यसले चाहिँ एउटा सिङ्गो देश र चाहिँ सिङ्गो पार्टीमा समेत यसले के भन्दा नकारात्मक परिस्थिति जन्माएको यथार्थलाई हामीले बुझ्नु नै पर्दछ तथापि चाहिँ के त भन्दाखेरि यो नित्यान्त ठगी प्रकरण हो यो साङ्गठनिक अपराधमा प्रहरीले अनुसन्धान गरेको अवस्था हो यो प्रहरी अनुसन्धानबाट आएका अवस्था हुन् यो राजनीतिक पूर्वाह भन्न मिल्दैन मैले हिजो बुझेको थिएँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ त्यसमा अहिले पछाडि जोडिनेछौँ जस्तो टोपबहादुर रायमाझीलाई यसरी चाहिँ बाटोमा पक्राउनुहुन्छ एउटा संसदलाई भन्ने कुराहरू पनि आएको मैले यदाकदा सुनेको थिएँ विभिन्न कुराहरूलाई अतिरञ्जित पूर्व मन्त्री जस्तो मान्छेलाई पक्राउ पूर्ति गर्नु त्यस्तो धरपकड गर्नु त उहाँको इज्जत छैन बेइज्जत भयो भनेर उहाँ प्रचण्डसँग गइसक्नु भएको थियो दबाब दिनलाई तेरो प्रधानमन्त्री पदै ढालिदिन्छु भनिसक्नु भएको छ प्रचण्डलाई प्रधानमन्त्री पद ढाल्नुभन्दा पनि वस्तुगत आधार के हुन् निष्ठागत आधार के हुन् प्रमाणको सामान्य तर्कले काम गर्दैन फ्याक्ट के हो होइन फल्स के हो यी कुराहरूलाई इन्भेस्टिगेसन गर्ने चाहिँ नेपाल प्रहरी हो नेपाल प्रहरीले चाहिँ मेरो तेरो नभनिकन जे जस्ता कुराहरू आउँछन् उसले चाहिँ सार्वजनिक गरेर संलग्न व्यक्तिमा इभेन देशको चाहिँ पूर्व प्रधानमन्त्री किन्नुहोस् पक्राउ गरेर कानुन दायरामा ल्याउने प्रहरी सक्षम छ ताकि चाहिँ विगतको समयमा प्रहरीलाई चाहिँ के भन्दा यस्तै विभिन्न खालका चाहिँ कालखण्डमा भएका अपराधजन्य घटना र ठगी घटनाहरूलाई एउटा के भन्दा निष्पक्ष स्वतन्त्र र निर्भीक भएर अनुसन्धान गर्न नदिएबाट भनौँ प्रहरीलाई राजनीतिकरणमा मुछिएबाट चाहिँ के भन्दा कतिपय मुद्दाहरूमा चाहिँ प्रभावित परेको चाहिँ यथार्थ पनि हो तथापि चाहिँ के भन्दा अबको पाटो त्यस्तो छैन जनता जागरुक भइसकेका छन् तपाईँले बुझ्नुहोस् आज चाहिँ के भन्दा 1 अरब 40 लाख चाहिँ लडाकुहरूलाई विनियोजन गर्ने पैसामा व्यापक सदनदेखि रोडदेखि सदनसम्म विरोध भयो त्यो अहिले चाहिँ स्थगित भएको अवस्था छ आज महावीर पुनले देशलाई बनाउँछु देशका चाहिँ एउटा वैज्ञानिक प्रतिभालाई यही नै चाहिँ गराएर युगान्तकारी परिवर्तन गर्छु भनेर चाहिँ जुन डिमान्ड गरेर माइती घरमा चाहिँ आएर चाहिँ बसेको अवस्थामा जनताको हजारौँ लाखौँ जनताको समर्थनबाट त्यो पनि उनको माग भएको कुरा छ जनताको अगाडि कसैको केही लागेन इभन प्रधानमन्त्री इभन राष्ट्रपति जनता नै यो देशका सर्वशक्तिमान हुन् जनता नै यो देशका चाहिँ प्रधानमन्त्री हुन् जनता नै यो देशका राष्ट्रपति हुन् जनताले नै यो देशलाई बचाउँछन् जनता बाहेक जनताको विपरीत जनताको हित राष्ट्रको अहित विपरीत जसले काम गर्छ उसलाई कानुनी कठघरामा अब उभ्याउने सन्देश आइसकेको छ जनता जागरुक छन् राष्ट्रप्रति गद्दारी जनताप्रति चाहिँ के भन्दाखेरि भनौँ वितृष्णा फैलाउने काम जुनसुकै नेतृत्व गर्छ उसलाई जनताले छोड्ने जस्तो तपाईँले भनिरहँदाखेरि जसरी अब टोपबहादुर रायमाझी उहाँको छोरो सन्दीप रायमाझी पूर्व गृहमन्त्री का सल्लाहकार इन्द्रजित राई उहाँको छोरामाथि पक्राउ पूर्ति जारी हुनु पक्राउ पर्नु यो आफ्नै उसमा ठाउँमा छ तर
त्यही पिरियडमा गृहमन्त्री भएका रामबाबु थापा पनि त अनुसन्धानमा तानिनु पर्ने हो नि। उनले सहजीकरण गरेका हुन् नि, उनलाई चाहिँ किन अनुसन्धानमा तानिएर कि उनले ठुलै सेटिङ गरे सहजीकरणको कुरा होइन, किन भन्दा प्रहरीले स्टेप बाई स्टेप बयानको आधारमा प्रमाणको आधारमा तपाईँको चाहिँ के भन्दाखेरि अब एकजनाले चाहिँ अहिले त्यहाँ डायरीमा चाहिँ टोपबहादुर रायमाझीलाई 60 लाख बुझाएको डायरीमा नोटेड कुराहरू आयो भन्ने कुरा पनि आइरहेछ है। अब प्रत्येक चाहिँ थापा पनि रामबहादुर बादलका छोरा पनि भनौँ पक्राउ परेको अवस्था छ। यसमा पनि अनुसन्धानको क्रममा रामबहादुर बादलप्रति पनि लक्षित हुनसक्छ, भोलि बालकृष्ण खाँडप्रति पनि लक्षित हुनसक्छ अनुसन्धानमा। यसै गरी पूर्व प्रधानमन्त्री केपी ओलीसम्म, किनभने उनको नेतृत्वमा उनको सरकार हुँदाखेरि भएको घोटाला काण्ड हो नि त्यो चाहिँ। त्यसमा पनि के भन्दा प्रधानमन्त्री केपी ओलीलाई पनि यस सम्बन्धी जानकारी हुनु पर्छ। त्यसमा पनि अनुसन्धानको दायरामा, प्रारम्भिक अनुसन्धानको दायरामा ल्याउन नसक्ने अवस्था हुँदैन, किन भन्दा कानुन सबैको नजरमा समान हुन्छ। समान कानुन भएको हुनाले यहाँको चाहिँ कुनै पनि नेतृत्व र व्यक्तित्व र त्यही भन्दा राष्ट्रपतिले पनि के भन्दा भनौँ अपराधजन्य घटनाहरू घटेमा कानुन प्रभावित हुन्छ, कानुन समान हुन्छ। एउटा साधारण व्यक्तिदेखि लिएर भनौँ प्रधानमन्त्रीसम्मलाई समान कानुनको प्रत्याभूति चाहिँ राज्यको संविधान ऐन कानुनले चाहिँ परिभाषित गरेको छ। कानुनको नजरमा समान भएपछि यहाँ पदीय गरिमा भन्दा पनि कानुनी दायरामा कसो ठहरिएमा चाहिँ प्रमाणत चाहिँ के प्रहरीले अनुसन्धानको दायरामा ल्याउन जोको लागि पनि सक्छ। हेर्नुहोस्, यो ध्रुव सत्य हो। तर के त भन्दाखेरि अब विगतमा साना माछा पक्रिन्थे भने अहिले ठुला माछाबाट स्टार्ट भएको अवस्था पनि छ। यसमा अब तपाईँले हेर्नुहोस् 68 करोड चाहिँ तपाईँ मेगा 25 वार्डको सोलर काण्डमा जनार्दन शर्माले अनियमितता गरेको भनेका कुराहरू पनि तपाईँ बजारमा र पत्रिकामा आएको अवस्था छ। यसै गरी वाइट बडी काण्डमा शेरबहादुर देउपा पनि संलग्न भनेको कुरा पत्रिकामै सार्नु भएको अवस्था छ। कर्मश के त भन्दाखेरि अब तपाईँको चाहिँ यो मुद्दा र त्यो मुद्दा छुट्टै हो। त्यो भ्रष्टाचारको मुद्दा हो भने यो ठगीको मुद्दा हो, साङ्गठन ठगी अपराधको मुद्दा हो। त्यसैले यो मुद्दामा त्यो मुद्दा जोड्नु मिल्दैन। त्यसैले हाम्रो भनाइ के त भन्दा यो मुद्दामा जोसुकै चाहे पूर्व प्रधानमन्त्रीले यसमा संलग्नता किन नहोस्, एकदम के निर्भीक भएर एकदम देशको लागि, मुलुकको लागि, जनताको चाहिँ आवाजलाई, यो धरतीमा चाहिँ भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अन्याय, ठगी धन्दालाई एउटा निर्मूल पार्नको लागि प्रहरीले चाहिँ अदम्य साहससहित प्रमाणसहित अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यसै गरी सुन्नुहोस्, अब चाहिँ के भन्दा वाइट बडी काण्डमा चाहिँ संलग्न जुनसुकै नेतृत्व होस् उसलाई पनि कारबाही गर्नुपर्छ। तपाईँको चाहिँ के भन्दाखेरि 4G को घोटालामा जो संलग्न छ त्यो 12 अरबको त्यसमा पनि कारबाही गर्नुपर्छ। 33 किलो सुनमा जो संलग्न छ त्यसलाई पनि कारबाही गर्नुपर्छ। बुझ्नु नै प्रचण्डका पनि त छन् नि क्यान्टोनमेन्टमा घोटाला गरेको, उहाँको फाइल चाहिँ खुल्दैन। फाइल सबैको खुल्छ, किन भन्दाखेरि उहाँले भन्नुभएको छ यदि म पनि दोषी छु भने कारबाही गर्ने भनेर अहिले सम्मानित प्रधानमन्त्रीले अभिव्यक्ति दिएको अवस्था पनि छ। तर रहेको के भन्दा अब कराएर चिच्चाट भएन, प्रमाण हुनु पर्यो, जाहेरी हुनु पर्यो, आधार हुनु पर्यो, तुक हुनु पर्यो, जसले के जस्टिफाई हुनु पर्यो, यो गलत हो भन्ने खालको भनेर चाहिँ प्रमाण योग्य कुराहरू आउँछ भने सबै चाहिँ नेतृत्वले चाहिँ यस्ता चाहिँ अक्षम्य राष्ट्रिय अपराधलाई स्वीकार गरेर सहज रूपमा चाहिँ कानुनलाई सहयोगी भूमिका निर्वाह गरेर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्रहरीलाई सहयोग गर्नुपर्दछ। अहिले सुन प्रत्येक तामाङ, सन्दीप अब रायमाझी, टोपबहादुर रायमाझी, यसै गरी तपाईँ के भन्दाखेरि तपाईँ गोपाल नारायण चाहिँ पाण्डे जो पहिला गृह सचिव नै थिए उनीकै काण्डमा उनले चाहिँ समय कति बलवान छ, आज समय कति बलवान छ। आज चाहिँ के भन्दा टेकराज नारा पाण्डेले जुन सशस्त्रको आइजीले चाहिँ होइन नेपाल प्रहरीको आइजीलाई फुली लगाइदिएका थिए, त्यो समय थियो भने आज चाहिँ उनी अब कानुनी रूपमा कठघरामा उभिएर अनुसन्धानको दायरामा परेका छन्। इभेन अहिले उपराष्ट्रपतिका चाहिँ उनी सल्लाहकार पनि हुन्। त्यसैले 7 जना पक्राउ भएको अवस्था छ। अब यो घटनाको मतलब अनुसन्धानको क्रममा लहरो तान्ता पहरो गरिदिन्छ भने जस्तै अझै दर्जनौँ चाहिँ के भन्दा नेतृत्वहरू भनौँ बिचौलिया होइन जो मध्यस्थकर्ताहरू पुरै अघि के भन्दा बिस्तारै तानिने अवस्था रहेको चाहिँ हामीले चाहिँ यसलाई मतलब यो घटना प्रकरणलाई सूक्ष्म रूपबाट हामीले अध्ययन मनन र अनुसन्धान गरिरहेको अवस्था पनि हेर। जस्तै यो ठगी प्रकरणमा जुन व्यक्तिहरू पक्राउ परिरहेका छन् होइन, जसलाई पक्राउ पूर्ति जारी गरिएको छ, छानबिन भएर तिनीहरू दोषी देखियो भने चाहिँ कस्तो कारबाही होला देशपछि? यस्तो हेर्नुहोस्, अब के छ भन्दाखेरि प्रमाण होइन, प्रमाणको भारले जस्तै मैले 1 करोड ठगेको छु भने त्यसको चाहिँ अब कानुनी प्रक्रिया भनौँ त्यो 1 करोडको बिगो बराबरको जेल सजाएका अवस्था पनि विद्यमान हुन्छ। यदि मैले 10 लाख ठगेको छु भने भनौँ किन भन्दा उसको प्रमाणको भारको आधारमा
धरोटीमा छुट्ने, पीडितहरूले बाट चाहिँ लिएको पैसा फिर्ता गर्ने र चाहिँ जरिमाना गर्ने यी पाटाहरू छन् र यसलाई ठगी अन्तर्गत चाहिँ मुद्दा साङ्गठनिक त्यहाँदेखि एउटा ठगी चाहिँ अपराधको रूपमा प्रहरीले अनुसन्धान अगाडि बढेको छ। यो अनुसन्धान सम्पूर्ण सिद्धिए पश्चात चाहिँ सरकारी वकिल मार्फत जिल्ला अदालतमा चाहिँ यो फाइल मिसिल जान्छ। फाइल मिसिल गइसकेपछि तपाईँको चाहिँ न्यायमूर्तिले भनौँ प्रमाणको भारलाई हेरेर चाहिँ त्यहाँबाट के भन्दा फैसला, कैद, सजाय, जरिमाना, धरोटी यावत कुराहरूको चाहिँ अब भनौँ एउटा निर्णायक भूमिका चाहिँ सम्मानित न्यायालयको न्यायमूर्तिमा नै रहन्छ। हेर्नुहोस्, जस्तो योभन्दा अगाडि पुराना पार्टीका वृद्ध नेताहरूभन्दा एउटा छुट्टै राष्ट्रवादी छवि बनाएका एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली जुन आफ्नै सचिव टोपबहादुर रायमाझीलाई जसरी एउटा पोथी कुखुराले चल्लालाई चिलाएपछि छोपेर जोगाउँछ नि ओथारेर, त्यसै गरी बचाउन प्रचण्डलाई भेट्न गएका थिए। अब पछिल्लो पिरियड अब राजनीतिक विरासत गुमाएका हुन् त केपी ओलीले, के भन्नुहुन्छ? होइन, केपी ओलीको के छ भन्दा अब चाहिँ नि अन्य नेतृत्वभन्दा अब केही गर्छन् कि भन्ने जनताले झिनो आशा गरेको हेर्नु सत्य बोल्नु पर्दछ। तथापि उहाँ पनि विभिन्न काण्डमा चाहिँ नि अब तपाईँको चाहिँ नि मुछिएको अवस्था पनि छ। महाकाली सन्धिदेखि लिएर विगतलाई हेर्ने भने एमसिसीदेखि लिएर सबले समर्थन गरेको अवस्था हो। उहाँ चोखो चाहिँ हुनुहुन्न। तर रहेको कुरो के भन्दा प्रहरीले अनुसन्धान गर्ने क्रममा टोपबहादुर रायमाझीलाई म बोकेर हिँड्छु भनेर भन्नु उहाँको चाहिँ के भन्दाखेरि राजनीतिक चाहिँ के भन्दा एउटा विज्ञता र राजनीतिक निष्ठाको एउटा के भन्दाखेरि यो गलत चाहिँ व्याख्या र अपव्याख्याको रूपमा उहाँलाई पनि अहिले चाहिँ यो सम्बन्धमा चाहिँ अहिले विवादास्पद रूपमा जनताले चित्रित गरेको अवस्था छ। तथापि उहाँको चाहिँ कार्यकालमा भएका चाहिँ काण्डहरू पनि त्यहाँ भएको काण्ड हुनाले नेतृत्वले चाहिँ अब के भन्दाखेरि आफ्नो संसदले गरेका कुकर्मका कुराहरूलाई पनि अनुगमन, निर्देशन र अब्जर्भेसन गर्नुपर्ने उहाँको पनि दायित्व हुन्छ। र चाहिँ यो घटनामा अब प्रहरी अनुसन्धानमा बाधा विरोध पुर्याउनु नै कानुनलाई अपमान गरेको भन्ने हाम्रो विश्लेषण रहेको छ। जस्तो पछिल्लो पिरियड एउटा गृहमन्त्री नारायण काजी श्रेष्ठले एउटा राम्रो काम गरेर देखाइरहेका छन्। यो उहाँको काम कदमलाई चाहिँ कसरी निहाल्नुहुन्छ? होइन, नारायण काजीको होइन, त्यो कसैले अब यो दुधले नुहाएको त कोही पनि छैन। हेर्नुहोस् होइन, अब त्यो कुरो नगरौँ। तथापि चाहिँ के भन्दा अहिलेको परिस्थितिलाई मध्यनजर राखेर एउटा बाल ब्रह्मचारी होइन, बाल ब्रह्मचारी चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन एउटा निष्ठासहित चाहिँ यो कुनै मलाइजा हुँदैन, जोसुकै होस् कारबाही गर्नुपर्छ, राजनीतिक दबाब हुँदैन, म साथमा छु भनेर जुन एउटा अडिग लिनुभएको छ। यस मानेमा उहाँ चाहिँ नेपाली जनतामाझ यो घटनाक्रमले गर्दा उहाँ चाहिँ सम्मानित र चाहिँ के भन्दा अहिले मर्यादित रूपमा उहाँको चाहिँ सबैबाट प्रशंसा भएको छ। यो मानेमा म पनि उहाँलाई बधाई नदिइराख्न सक्दैन, उहाँलाई बधाई छ, शुभकामना। तर चाहिँ के भन्दा अब हायर पावरबाट दबाब प्रभावमा नपरेर आफ्नो खुट्टा र कुर्सी नकमाउनु होला नारायण काजी श्रेष्ठज्यूलाई म चाहिँ ध्यान आकर्षण र तपाईँको टेलिभिजनद्वारा उहाँलाई अनुरोध र साथ समर्थन पनि जनाउन चाहन्छु। जस्तो पछिल्लो पिरियड धेरैले चाहिँ के तर्क गरिरहेछन् भने यो एउटा लालीपप देखाए जस्तो मात्रै हो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी निकै बेजोडले बज्यो, पुराना पार्टीसँग जनताहरू फ्रस्ट्रेट भइसकेर त्यता ढल्किएपछि त्यो घन्टीको आवाजले कान मात्रै खुलेको, यो देखावटी कदम मात्रै हो, पछि केही काम गर्न सक्दैनन् भन्छन् नि त, के भन्नुहुन्छ? यसमा निश्चय पनि तपाईँको स्थानीय निर्वाचनबाट बालेन, हर्क र चाहिँ गोपी हमाल होइन जस्ता चाहिँ मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा जनताले चाहिँ यिनीहरूले गरेको कुकर्मबाट वितृष्णा भएर अगाएर वाक्क दिक्क भएर चाहिँ स्वतन्त्र व्यक्तित्व र युवाहरूलाई रोजेको र अहिलेको चाहिँ उपनिर्वाचनले पनि अब समग्र रूपमा अब यी टेस्टेड अनुहारहरू पटक पटक फेल भएका अनुहारहरू पटक पटक चाहिँ के भन्दा 5औं पटक 2 पटक 3 पटक 4 पटक मन्त्री प्रधानमन्त्री भएका अनुहारबाट यो देश बन्दैन। यो देशको चाहिँ सुरक्षा र समृद्धि पनि हुँदैन। यो देश चाहिँ सुरक्षित रहँदा पनि रहँदैन। भ्रष्टाचारले चरम सीमा नागेर चाहिँ के भन्दा दलदलमा परेको छ। भनौँ आर्थिक अवस्था चाहिँ नाजुक भएको छ। देश नै चाहिँ एउटा असफल राष्ट्रको रूपमा रूपान्तरण हुँदैछ। त्यसैले यी अनुहारलाई अब विरासत र सत्ता कुर्सी दिनु भनेको के भन्दा आफ्नो चाहिँ टाउकोमा आफूले बन्चरो हान्नु हो। त्यसैले चाहिँ नि अब भनौँ युवाहरूले देश चलाउनु पर्छ भनेर अहिले चाहिँ रवि लामिछाने प्रति एउटा जनताको लहर समर्थन र चाहिँ एउटा सदासहायता छ। त्यसलाई चाहिँ त्यसले पनि एउटा सङ्केत दिएको। रविको चाहिँ हातमा के छ भन्दा दुईटै हातमा लड्डु छ।
आज प्रचण्डजी भन्नुहुन्छ मसँग बस्नुहोस्, प्रधानमन्त्री नि भन्नुहोस्, उता चाहिँ केपीजीले भन्नुहुन्छ यता आउनुहोस् भनेपछि एउटा के भन्दा यो एउटा चाहिँ युवाप्रतिको चाहिँ जनताको निष्ठा र चाहिँ आस्था र भरोसा रहेको हुँदा अहिले युवाले नै यो देश बनाउँछन् भन्नेमा जनता आश्वस्त छन् र रविलाई पनि शुभकामना छ। सायद आज उहाँको केन्द्रीय कमिटीको मिटिङ चाहिँ उहाँकै केन्द्रीय कार्यालय चाहिँ वसुन्धरामा बस्दैछ। मलाई लाग्छ के भन्दा पटक पटक सत्ता गिर्नु, पटक पटक सरकार चाहिँ विखण्डन हुनु, सरकार चाहिँ गठबन्धन जानु, सत्ता र पावर र कुर्सीमा रमाउनु को यो परिकल्पनालाई चाहिँ चिरेर यही सरकारलाई प्रचण्डजीलाई समर्थन गरेर उहाँलाई दिएको जिम्मेवारी सहित चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढोस् भन्ने मेरो चाहना पनि हो। सरकारमा नगइकन जिम्मेवारी नलिकन जनताले चाहेको जनताका समसामयिक समस्यालाई सम्बोधन र समाधान गर्न सकिँदैन। अहिलेको समयको आवश्यकता भनेको रविको चाहिँ नेतृत्वको चाहिँ जनअपेक्षा पनि हो। उहाँको शुभचिन्तकहरूले त प्रचण्डको सरकारमा नजाओस्, जसरी ज्ञानेन्द्र शाहीले सांसदमा टेबल ठोकिरहेका छन् त्यसै गरी ठोकुन् भन्ने चाहना छ नि त। ठोकेर त हेर्नुहोस्, अब ज्ञानेन्द्र शाहीले तपाईँको चाहिँ एमसिसीमा हामी पनि सँगसँगै आन्दोलन गरेकै हौँ होइन। अब के भन्दा ठोकेर भन्दा पनि कार्यान्वयन हुनु पऱ्यो नि त तपाईँको। जस्तै तपाईँ हामी पनि बोलिरहेको छौँ, जनताले त्यो पनि भेजिरहेको हुन्छ नि त। अब चाहिँ मैले भने के भने अब चाहिँ काठमाडौँको मेयर बालेन, हर्क साम्पाङ, राजेन्द्र चाहिँ लिङदेल, अब ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता चाहिँ नि युवाहरू एकीकृत भएर फुटेर होइन छुटेर चाहिँ यो देश बनाउँछौँ भनेर चाहिँ अगाडि बढ्ने हो भने 5 वर्षमा चाहिँ नि युरोपेली देशको दाँजोमा हाम्रो देश पुग्ने सम्भावनाहरू यही राजनीतिक धरातलमा होइन, यही राज्य व्यवस्थामा, यही सरकारको पेरिफेरीमा रवि लामिछाने प्रवेश गर्दाखेरि युज एन्ड थ्रो जस्तो टेबल टेनिस बल जस्तो होला नि त। एउटाले यताबाट हान्छ, अर्कोले उताबाट हान्छ। योभन्दा पहिला पनि त्यस्तै देखिरहेको के भन्दा सङ्घीयता खारेज हुनुपर्छ, उपराष्ट्रपति उपसभा सबै हटिनुपर्छ, सबै सल्लाहकार हटिनुपर्छ, 110 जनाको संसद हुनुपर्छ होइन। तपाईँको चाहिँ के भन्दाखेरि अब रविले पनि सङ्घीयता मानेको अवस्था छैन। सङ्घीयता रविले माने भए सङ्घीयता प्रदेशमा किन उम्मेदवार उठाएन तपाईँले बुझ्नुहोस् न। यसलाई भनिन्छ राजनीति। हेर्नुहोस्, रविले जानेनन् रे त्यतिखेर त्यो के प्रोसेस मिलाएनन् रे, निर्वाचन आयोगमा के दर्ता गर्नु पर्थ्यो रे त्यो गरेनन् भन्ने आरोप पनि आइरहेको छ। तपाईँको चाहिँ सङ्घीय चाहिँ निर्वाचनमा प्रोसेस मिल्ने अब प्रदेशमा नमिल्ने भन्ने कुरा होइन। हेर्नुहोस्, के हुन्छ, जसरी हुन्छ देश बन्नु पऱ्यो। हेर्नुहोस्, यो पार्टी आस्था सिद्धान्त विचार भन्दा पनि देश बन्नु पऱ्यो। एक छाक चाहिँ अब जनताले खाएर चाहिँ मजासँग चाहिँ भनौँ डकारेर चाहिँ निद्रामा सुत्नु पाउनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो, कसैको पराधीन हुनु भएन, कसैको दासत्व स्वीकार गर्नु भएन। नेतृत्व पनि कोही सिआईको एजेन्ट, कोही रको एजेन्ट, कोही एएसआईको एजेन्ट भएर देशको बर्बादीतिर जानु भएन। देशको भू सम्पदालाई संरक्षण गर्नु पऱ्यो, प्राकृतिक सम्पदालाई जोगाउनु पऱ्यो, पराधीन नभएको देशलाई सुरक्षित र संरक्षित गरेर सम्पूर्ण सबै चाहिँ बहुजन हिताय बहुजन सुखायको रूपमा नीति निर्देशन नियम कानुन बनाएर यो देशलाई सबल सक्षम र चाहिँ विश्वमा एउटा युगान्तकारी परिवर्तन हुने र समृद्ध भएको हुने देशको रूपमा रूपान्तरण गर्न लाग्नु पर्यो। होइन भने के भयो, अबको अवस्थालाई पनि सही समयले कसैलाई पर्खिँदैन। यो समयलाई हामीले चाहिँ क्याच गर्न सकेनौँ र नेतृत्वले यसलाई चाहिँ यो समयमा प्रति नजरअन्दाज गर्यो भने तपाईँ हाम्रो भविष्य र देशको मुलुकको नक्सा भोलि भूगोलमा खोल्न पर्ने अवस्था नआओस् भनेर चाहिँ अधिकार सम्पन्न नेतृत्वहरूले, जनमत प्राप्त व्यक्तित्वहरूले देश र राष्ट्रको हकमा आफू समर्पण भएर निष्ठासहित अगाडि बढ्न अपिल र अनुरोध पनि गर्न चाहन्छु। अलिकति रोके सर, तपाईँले जुन उठाउनु भयो, जुन रवि लामिछानेले प्रदेशमा सांसद उठाएनन्, उनले सङ्घीयता चाहेनन्, त्यतिखेरको उनको यो योजना पनि ठिकै थियो। तर पछिल्लो पिरियड अब यो व्यवस्था यही ठिक छ, अवस्था परिवर्तन गर्नुपर्छ भनेर मुड चेन्ज गरिसक्यो नि त, फेरि सङ्घीयतातिर गइसक्यो त रवि लामिछाने। राजनीति भनेको तपाईँको के भन्दा गायत्री मन्त्र होइन कि। हेर्नुहोस्, राजनीति भनेको सम्भावनाको खेल हो। जनताको जनआवाज, जनसमर्थन, जनताको चाहनालाई हरेक नेतृत्वले समर्थन गर्नुपर्दछ। आज देश फेलियर भएको अवस्था छ, आर्थिक मन्दी भएको अवस्था छ, मान्छे झुन्डेर मरेको अवस्था छ, लाखौँ चाहिँ 90 लाख युवाहरूले आफ्नो भाग्य भविष्य निर्माण गर्नको लागि विदेशीको समृद्ध विकासमा रगत र पसिना बगाएको अवस्था छ। त्यसैले समय, काल, सन्दर्भ
र अवस्था र जनताको चाहनालाई मध्यनजर राखेर नेतृत्वले पनि आफ्नो एजेन्डा परिवर्तन गरेर विकासको एजेन्डामा रूपान्तरण हुन जनताले दिएको सन्देशलाई आत्मसात गर्नुपर्छ। हामी अन्तिममा छौँ सर। जाँदा जाँदै यी भ्रष्ट दलाली नेता र यिनीहरूका आसेपासेहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ ठ्याक्कै बताइदिनुहोस् त। वास्तवमा हाम्रो भनाइ त के छ भन्दा देशमा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, देशद्रोह गर्ने यस्ता चाहिँ भ्रष्टाचारीहरूलाई त्यो के भन्दा अन द स्पोट डेथ पेनाल्टी फाँसीमा झुन्डाएर चाहिँ मार्नुपर्ने कानुनको चाहिँ व्यवस्था गर्नुपर्ने हामीले भन्दै आएका हौँ। तथापि यसमा कोही मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, संसद, ठेकदार, बिचौलिया, भनौँ पूर्व चाहिँ उच्च अधिकारी अहिले भएका जो छन् सबलाई चाहिँ के भन्दा इन्तु किन्तु परन्तु पूर्णविराम फुल स्टप नभइकन एकदम चाहिँ के भन्दा एउटा दृढताका साथ देशलाई, मातृभूमिलाई साँची राखेर आफ्नो घर कर्म र आफ्नो धर्म, आफूले पाएको पदको पदीय जिम्मेवारीलाई नेपाल सरकारका नेतृत्व र नेपाल प्रहरीले चाहिँ के भन्दा अब्बल तरिकाले चाहिँ अनुसन्धान गरेर जोसुकै होस्, यसमा चाहिँ विगतमा प्रधानमन्त्री भनेर भइसकेको मान्छे पनि किन नहुन्, ती सबैलाई के भन्दा कानुनी कठघरामा ल्याएर प्रमाणको आधार, पूर्वाग्रह होइन प्रमाणको आधारमा के भन्दा कानुनी कठघरामा पुर्याएर अहिले के भन्दा विधिको शासन होइन, अब चाहिँ के भन्दाखेरि सिद्धान्तको राजनीति होइन, एउटा विकासको गन्तव्यको मार्गलाई सुनिश्चित गर्नको लागि सबैले आफ्ना पाएको अधिकारलाई सही तरिकाले मेरो दायित्व, कर्तव्य र यो मुलुकको मेरो जिम्मेवारी हो, मैले कुनै गद्दारी गरेँ भने भोलि मैले यो मातृभूमिलाई श्राप छ भनेर आत्मसात गरेर माटोको टिको लगाएर भनौँ राम्रो काम सम्पादन गरेर जनताले चाहेको, जनताको चाहिँ मनोभाव र पीडितले पाएको चाहिँ पीडाको लागि मलमपट्टिको लगाउने काममा साथ हात समर्थन रहोस् र चाहिँ यो अनुसन्धान सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस् डेफी साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।